इसमें भारत पनी की ना की सप्लाई भारत बाटा आउँछ नागाबंदी मधेसी ले गरे था रेसिपिएंट उसको सामान चाहिए नेपाली पूरा संपूर्ण नेपाल हो तो यो छिटे नहीं खत्म होनु पर्छ। पूरै विश्वले देखिरहेको छ नेपाल स्थित भारतीय राजदूतावास यति ठुलो मिसन छ नेपालमा कस्तो रिपोर्टिङ गरिरहेको छ। इभन भारतीय दूतावासलाई शुद्ध पेट्रोल छैन, काठमाडौँमा पेट्रोल सब हाहाकार भइरहेछ, चिनले पेट्रोलियम पदार्थको सहयोग गरिरहेछ, तैपनि तपाईँहरू नाकाबन्दी छैन भन्नुहुन्छ है? त्यो नाकाबन्दी भएको छ, नाकाबन्दी त नेपालभित्र भएको छ नि, त्यो मधेसी पार्टी मधेसको जनता को काम हो, त्यो संसारभरिले त्यही देखेछ सर। संसारभरिले त्यो पनि देखेको छ, 10 गजामा पारिपट्टि गएर नेपाली आन्दोलनकारीहरूले नेपालका सुरक्षाकर्मीहरूलाई ढुङ्गा हानिरहेका छन्, त्यो पनि त देखाएको छ नि। भारतले आफ्नो भूमिमा आन्दोलनकारीहरूलाई प्रोत्साहन दिएको छ, त्यो पनि त देखाएको छ नि। भारतमा गएर मधेसवादी नेताहरू खाना खाइरहेछन्, त्यो पनि त देखाएको छ नि। त्यो त कुरा दुईपट्टि कुरा हो नि, जबसम्म वार्तालाप हुँदैन, अहिलेसम्म नयाँ सरकारले बातचित सुरु गरेको छैन, जबसम्म बातचित हुँदैन तबसम्म मैले यो हालत सुधार्न देख्दैन, बातचित त सुरु हुनुपर्छ नि। त्यसो भए मधेसवादी दलहरूका एजेन्डा भारतले बोकेको छ है, भारतसँगै कुरा गर्नुपर्ने होला अब त। भारतले यसमा मेरो विचारमा भारतले पनि यसमा सामेल हुनुपर्छ, किनकि मधेस 2008 जब सबभन्दा पहिले जो मधेस र गिरजाको सरकारसँग सम्झौता भयो थियो, त्यो 1 एग्रिमेन्ट चुनाव भन्दा पहिला त्यो भारतले गराएको हो। शिवशंकर मुखर्जी राजदूत हुँदा उसको पालामा यो भएको हो, और यसमा यदि भारत सरकारले उचित सम्झिन्छ, मेरो विचारमा भारत सरकारले नेपाल सरकारसँग अनि मधेसी लिडरसँग बात गर्नुपर्छ। कि यति समय लामो भारतको एन्टी इन्डियाजम जो नेपालमा देखियो, भारत विरुद्ध तर भारतसँग झुक्नु हुँदैन भन्ने आम मान्छेको भनाइ छ, कसरी भारतले अब नेपालमा अन त्यो पोजिटिभ मेसेज पठाउँछ? यो बडा मुश्किल हो नेपाली जनताले हेर्दा, जस्तो तपाईँले भनेको हो, सबैको मनमा यही कुरा आउँछ कि भारतले गरेको हो, अनि यसको प्रभाव भारत विरुद्ध सेन्टिमेन्ट जो एन्टी इन्डिया सेन्टिमेन्टको कुरा तपाईँले गरेको, यो अवश्य मलाई याद छ 1989 राजीव गान्धी र राजा वीरेन्द्रको पालामा जो ब्लकेट भयो थियो, उसको के अनुभव भयो, उसको के प्रभाव भयो भारतको विरुद्ध, मलाई थाहा छ। जनताको बिचमा यसको राम्रो प्रभाव छैन, अनि प्रधानमन्त्री मोदीले यति मुश्किलले नेपाली जनताको प्रति उसको हृदय जितेको हो, हार्ट्स एन्ड माइन्ड को जितेको हो, त्यो सबै अब हराउनु भयो, त्यो त म मान्छु।